कविता कोरोना ने निम्त्याएका केही राम्रा नराम्रा कुराहरूलाई मैले समावेश गर्न खोजेकी छु यो कवितामा। कविता कुरा नै रहेको छ र के कस्तो हुन्छ हजुरमाझ मैले प्रस्तुत गर्न गइरहेकी छु। यो लोकछन्दमा रहेको छ। कविताको शीर्षक छ लोकछन्दमा। शीर्षक रहेको छ बुझौँ भनी सदा सचेत रहौँ। सुन सुन दाजु भाइ सबै कहन्छु, कहाँ कहाँ के भयो सबै कुरा भन्छु। देशनबाट आइसक्यो लगि जाने प्राण, जात भात बच्चा बुढा हेर्दैन रे जान। कोरोना हो रोग यो आएको जताततै, आधारो पारेको बन्द भयो संघार सबैको भित्र बसी बस्नु छ परेको। गाइनेको सारङ्गीले फेरि भका खोल्यो, समयको कुराकानी फेरि आज भन्यो। जताततै कोरोनाले दुःख दियो भन्छन्, चेतनाले सबै कुरा ठिक हुन्छ भन्छन्। हात धुने बानी नि बसालौ सफा भई, फोहोरी नबन सचेत भई, रोग त्यो भगाउ हेलाते त्रै कहिले नगरौ। कहाँबाट आयो राजै कोरोना भनेर, संसारमा डर भयो मरिन्छ भनेर। ज्यानै खायो मनै खायो गरेर पसेर, धन पनि सकिगयो उपचार गरेर। छुइन हुन्न भनेर अहिले टाढा बसे, कसैले छेकेन कुलाहार भयो नि दुनिया डर बस्यो, कसैले हेरेन। परदेशमा छोरा रुन्छ आमा बाबा सम्झे, स्वदेशमा पाछो बारी भयो गरी पारी। बुढा भए बाबा आमा कता हालो जुवा, फकिनले रोकिदियो बनी ठुलो बुवा। कोरोनाले अत्याई राखेको गाउँ घर पीडितै बनायो, सुनसान बनायो सहर कोलाहल सबैमा बढायो। गाउँतर्फ फर्की गए घरबार हुनेहरू, आँगनको करेसामा फले मुनाहरू। गाई भैँसी रमाएर दुध दिन थाले, हरियाली आयो अब सबै थाले माले। अर्ग्यानिक खाएर बसाउँ है आत्मबल, काम हुन नदियौँ आफ्नो ज्यान जोगाउँ सबैले रोगलाई। कालो बजार गर्नेहरू मोटाएर बसे, खानु नपाई कतिजना भोकाएर बसे। सहरमा चक्कमा नदिउँसै तर्साउने, नदेर हिँड्नेलाई लट्ठी बसाउने। हाम्रै लागि सुरक्षा गरेको लगाउन परेको जानु, हामी आफै जोगिनु परेको लापरवाही कसैले नगरन्। धुलो मैलो नउडेर स्वच्छ हावा भयो, पर्यावरण जोगिएर खुसी हुने भयो। फिजाएर पखेटा ती उडे चराहरू, निलो भयो आकाश त्यो हटे बादलहरू। स्वर्ग हुन्छ
बनाए धरती बसनु हुन्ना करे लड़ाई रोगहारू भगाई सबैले सधैं द्वार